नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, काठमाडौँ सहर सबैको केन्द्रबिन्दुका रूपमा रहेको छ। काठमाडौँ सहरमा विभिन्न खालका श्रम गर्नको लागि, अध्ययन गर्नको लागि, विभिन्न पेसा व्यवसाय गर्नको लागि धेरै नागरिकहरू आउनुहुन्छ। काठमाडौँ सहर केन्द्रबिन्दु यसकारण पनि हो। त्यति मात्रै होइन, हरेक सेवा सुविधाका दृष्टिकोणले पनि काठमाडौँलाई एउटा हबका रूपमा लिन्छ। त्यसमाथि पनि रोजगारीको अवसरहरू प्रशस्त पाइन्छ भन्ने एउटा सोच छ र त्यसकारण पनि नागरिकहरू काठमाडौँ सहर राजधानी प्रवेश गर्नुहुन्छ। काठमाडौँ हेर्दा जति सहज छ, यहाँभित्र केही कष्टकर जीवनहरू पनि छन्, विशेष गरी श्रमिकहरूका पक्षमा। काठमाडौँ महानगरपालिका, काठमाडौँ उपत्यका र विभिन्न सहरमै हेर्ने हो भने घरेलु श्रमिकहरूको अवस्था पछिल्लो समय झन्झन खस्कँदै गइरहेको हो कि भन्ने चर्चा, परिचर्चा र बहस पनि हुन थालेको छ। राज्यको नीति नियममा बसेका छन् या छैनन् जसले काम लगाउँछन्, विशेष गरी रोजगारदाताहरूले, यो विषय पनि अहिले चर्चा र बहसको विषय बन्दै गइरहेको छ। आज हामी यही पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ, विशेष गरी घरेलु श्रमिकहरूको अवस्थाका बारेमा। यो क्षेत्रमा विगत लामो समयदेखि अनुसन्धान गरिरहनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, विष्णु खत्री। उहाँसँग कुराकानी गर्नेछौँ नेपालको घरेलु श्रमिकहरूको अवस्था, चुनौती र सम्भावना। यहाँलाई स्वागत छ। धन्यवाद। घरेलु श्रमिकको विषय चर्चा र बहसमा पछिल्लो समय आइरहेको छ। अन्यल पनि छ। यो घरेलु श्रमिक भनेको के हो, कसलाई घरेलु श्रमिक भन्ने, अथवा एउटा रोजगारीको लागि काम गर्ने मान्छेलाई मात्रै घरेलु श्रमिक भन्ने कि हाम्रा घरमा आमा दिदीबहिनीहरूले घरमा काम गरिरहनु भएको छ होइन, त्यसलाई घरेलु श्रम भन्ने कि के भन्ने खालको एउटा अन्यलता छ। विभिन्न सन्धि महासन्धिहरू नेपाल सरकारले गरेका सन्धि पनि कतै कतै हस्ताक्षर गरेर आएको छ, तर आम नागरिकले त्यो बुझ्न सकेको अवस्था छैन। केलाई चाहिँ ठ्याक्कै भन्ने कुराहरू होइन, कहिलेकाहीँ बेतलबी श्रमको कुरा नै आउँछ होइन। यो चाहिँ ठ्याक्कै यहाँको अनुसन्धानमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ, ठ्याक्कै भनिदिनु पऱ्यो के हो यो घरेलु श्रमिक र बेतलबी भन्ने कुराहरू। थ्याङ्क यू सो मच। प्रश्नको लागि धेरै धेरै धन्यवाद। मुख्य गरी यो दुईवटा महत्त्वपूर्ण विषय यहाँले जोड्नु भएको छ। यो चाहिँ हाम्रो हिसाबले भन्दा चाहिँ अब यो दुवै चाहिँ सेवामूलक कामहरू हुन् होइन। एउटा चाहिँ घरेलु श्रमिक चाहिँ रोजगारदाताको घरमा गएर काम गर्नुहुन्छ, तर घरमा पनि थुप्रै विशेष गरी महिलाहरू चाहिँ बेतलबी कामदारको रूपमा काम गर्नुहुन्छ। अब बेतलबी कामदार भन्ने कि नभन्ने भन्ने एउटा बहस त छँदैछ। घरकै परिवारका सदस्यलाई हामीले कामदारको रूपमा परिभाषा गर्ने नगर्ने भन्ने एउटा छुट्टै बहस हुनसक्छ, तर घरभित्रको कामको मूल्य हुनुपर्दछ। मूल्य भनेको सधैँभरि पैसामा मात्रै हुँदैन, आर्थिक रूपमा मात्रै हुँदैन, त्यसको रिकग्निसन महत्त्वपूर्ण हो भन्ने एउटा ठुलो बहस छ। यदि घरभित्र गर्ने कामको विशेष गरी सेवामूलक कामहरू, बालबालिकाहरू हुर्काउने, ज्येष्ठ नागरिकको स्याहार सुसार गर्ने, खाना बनाउने, कपडा धुने, बिहानदेखि बेलुकासम्म घरमा जुन महत्त्वपूर्ण काम जिम्मेवारी हुन्छ, जसले व्यवसायहरू गर्नेलाई सहयोग पुगिरहेछ, रोजगारीमा जानेलाई सहयोग गरेछ, अध्ययन गर्नेलाई सहयोग पुगेको छ, अथवा घर बाहिर जाने नागरिक जो तयार भएर जानुपर्छ, तयार गर्नको निम्ति महत्त्वपूर्ण फाउन्डेसन कामहरू हुन्छन्, त्यो कामको पनि मूल्य हुनुपर्दछ भन्ने बहस अहिले चलेको छ। र त्यो बहसमा नेपालको सङ्घीय सरकारको तर्फबाट मन्त्रालयको सम्बन्धित मन्त्रालयको त महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको तर्फबाट पनि केही नीतिगत बहसको सुरुवात भएको छ। यो खुसीको कुरा हो। र पहिलो हामीले के बुझ्नु पऱ्यो भन्दा घरभित्र गर्ने काम पनि त्यसको एउटा रिकग्निसन हुनुपर्छ, त्यसलाई हामीले ध्यान दिनुपर्छ, त्यो पोलिसीमा रिफ्लेक्ट हुनुपर्छ र त्यसलाई चाहिँ नेसनल इकोनोमीमा त्यसको कन्ट्रिब्युसन के छ होइन, देश निर्माणमा त्यसले कसरी योगदान गरेको छ भन्ने चाहिँ मूल्य चाहिँ काउन्ट हुनुपर्छ भन्ने बहस सुरु भएको छ। र पछिल्लो सेन्ससको रिपोर्टमा यसलाई सुरुवात गरिएको छ। अब त्यसको डेटा विस्तृत आइसकेको छैन, कम्तीमा त्यहाँ सुरुवात भएको छ। अर्को चाहिँ के छ त भन्दा चाहिँ घरेलु श्रमिकहरू विशेष गरी रोजगारदाताको रूपमा एउटा परिवारले कामदारको रूपमा लिनुहुन्छ, एउटा परिवारको कुनै सदस्य कामदारको रूपमा जानुहुन्छ, त्यहाँ चाहिँ रोजगारदाता र श्रमिक रूपमा सम्बन्ध स्थापित हुन्छ। पछिल्लो श्रम ऐनले के भन्दछ भन्दा चाहिँ एकजना मात्रै कामदार पनि कसैसँग रोजगारदातामा काम गर्नुहुन्छ भने त्यहाँ के भन्दा श्रम सम्बन्ध सुरु भयो। पहिला चाहिँ हामीले उद्योग प्रतिष्ठानहरूलाई मात्रै यो के अरे हाम्रो श्रम ऐनले समेट्थ्यो, तर अहिलेको श्रम ऐनले पछिल्लो श्रम ऐनले के गर्यो भन्दा चाहिँ एकजना मात्रै कामदार हुनुहुन्छ भने पनि श्रम सम्बन्ध कायम भयो। अब श्रमिक ऐनका व्यवस्थाहरू लागू हुनुपर्दछ भन्ने खालको नीतिगत व्यवस्था गर्नुभयो। पहिला चाहिँ यसलाई चाहिँ अनौपचारिक क्षेत्र औपचारिक क्षेत्र भन्दथ्यो, औपचारिक क्षेत्रलाई श्रम ऐनले समेट्थ्यो, तर यो अब चाहिँ औपचारिक
औपचारिक क्षेत्र र अनौपचारिक क्षेत्र भन्ने कुरा श्रम ऐनमा व्यवस्था रहेन। अहिले हामीले चाहिँ के भन्छौँ भन्दा औपचारिक के अरे फर्मल इकोनोमी र इन्फर्मल इकोनोमी भन्ने शब्द प्रयोग गर्छौँ, तर हामीले चाहिँ यो श्रम क्षेत्रलाई चाहिँ औपचारिक र अनौपचारिक भन्दैनौँ। सबै के भयो त अब औपचारिक क्षेत्र भए। श्रमिक र के अरे यो रोजगारदाताको सम्बन्ध हुने बित्तिकै चाहिँ यो चाहिँ अब श्रम सम्बन्ध कायम भयो। अब तपाईँले अहिले उठाउनु भएको विषय चाहिँ अब काठमाडौँ उपत्यकाको अथवा यो महत्त्वपूर्ण केन्द्र सबै अब नेपालीहरूको एक हिसाबले हेर्दाखेरि अवसरको केन्द्र, रोजगारीको केन्द्र, सम्भावनाको केन्द्र, रहरको केन्द्रको रूपमा जुन काठमाडौँ रहेको छ, सपनाको केन्द्रको रूपमा जुन रहेको छ, यहाँ थुप्रै नागरिकहरू चाहिँ विशेष गरी चाहिँ अनौपचारिक श्रममा अब भनौँ अथवा बुझ्ने भाषामा अथवा अनौपचारिक के अरे इन्फर्मल इकोनोमीमा हुनुहुन्छ। कोही जालादारीको रूपमा काम गर्नुहुन्छ, कोही निर्माण क्षेत्रमा काम गर्नुहुन्छ, कोही चाहिँ विशेष गरी सेवामूलकमा काम गर्नुहुन्छ, कोही विभिन्न घन्टामा आबद्ध भएर काम गर्नुहुन्छ। यस्ता कामहरूमध्येको चाहिँ घरेलु श्रम पनि एउटा हो। यो अब अहिले विशेष गरी पहिला पनि हामी घरेलु श्रमिकहरूलाई प्रयोग त गर्थ्यौँ, तर अहिले यो बढ्दो पनि छ, किन मानिसहरू चाहिँ बढी व्यस्तता बढेको छ, उनीहरूको रोजगारी बढेको छ, व्यवसाय बढेको छ। मानिसहरू एक ठाउँभन्दा बढी ठाउँहरूमा चाहिँ रोजगारी गरिरहेका छौँ, एक ठाउँभन्दा बढी मान्छेको इङ्गेजमेन्ट बढिरहेको छ, एउटाभन्दा बढी चाहिँ व्यवसायहरूमा आबद्ध भइरहेको छन् भनेपछि घरको काम त हेर्नु पऱ्यो। बालबच्चाहरू सानो हुनुहुन्छ, घरको सरसफाइ गर्नु पऱ्यो, घरको व्यवस्थापन गर्नु पऱ्यो। कति नागरिक अहिले आफ्नै खाना आफै बनाएर खान नसक्ने भए भनेपछि खाना बनाउने, भाडा सफा गर्ने, सरसफाइ गर्ने, घरको रेखदेख गर्ने, मालीको काम गर्ने, अब ड्राइभरको पनि हुनसक्छ कतिपय एकदम नितान्त एउटा परिवारसँग जोडिएर काम गर्ने होइन, के अरे सवारी चालकहरू पनि हुनुहुन्छ। यस्ता थुप्रै कामहरूमा चाहिँ अहिले चाहिँ घरेलु श्रमको यो क्षेत्र बढेको छ र धेरै अब हामीले पहिला हेर्दाखेरि महिलाहरू मात्रै काम गर्नुहुन्छ कि जस्तो लाग्थ्यो, होइन, अहिले पुरुषहरूको सङ्ख्या पनि बढ्दो छ। मैले भने जस्तै मालिक रूपमा एउटा परिवारको चाहिँ सवारी चालकको रूपमा अथवा घरमा अरू नियमित सरसफाइ गर्ने कामको प्रकृति अनुसारको त्यस्तो देखिन्छ। यो चाहिँ घरेलु श्रम हो। काठमाडौँको कन्टेक्स्टमा चाहिँ हुन त दुवै विषय महत्त्वपूर्ण छ। अझै यो काठमाडौँ महानगरपालिकाको हिसाबले स्थानीय सरकारको चासो र स्थानीय सरकारले नीतिगत सम्बोधन गर्नुपर्ने हिसाबले चाहिँ घरेलु श्रम एउटा महत्त्वपूर्ण विषय हो। अब हामी घरेलु श्रमिकको चर्चा गर्न थालेको त धेरै लामो समय भइसकेको छ होइन। आइएलओको मा पनि हामी त्यस विषयमा चर्चा गर्छौँ। हाम्रा नेतृत्ववर्गहरू, मन्त्रीज्यूहरू जानुहुन्छ, विभिन्न कुरामा सम्झौता गर्नुहुन्छ, आउनुहुन्छ। अब त्यो कार्यान्वयनको पक्षमा पनि फेरि हामी कहाँ फितलो छ। यद्यपि हामीले भनिरहँदाखेरि बेतलबी महिलाहरू, विशेष गरी बेतलबी श्रमिकका कुरा पनि पछिल्लो समय आएको चर्चाको विषय। हाम्रो घरमा ती आधारहरू बनेका छन् जसले तपाईँ हामी सहज रूपमा काम गर्न पाएका छौँ। हाम्रा घरका आमा, दिदी, बहिनी, भाउजूहरूले जसरी सेवा गरिनु भएको छ, त्यसलाई पनि श्रमसँग जोडिने जुन एउटा चर्चा भएको छ, त्यो भने एउटा सेवा गरिरहेको एउटा घरलाई सुसम्पन्न बनाउन खोजिरहेको ठाउँमा फेरि त्यसलाई श्रम अथवा कामदार भन्ने खालको त्यो कता कता घुसाइदिएको जस्तो यस्तो खालको आशंका पनि कतै कतै पैदा हुन्छ। कतै हाम्रो घर पो यो विखण्डन गर्न खोजेको हो कि भन्ने बहस पनि आउँछ। यहाँको अनुसन्धानले के भन्छ, त्यही हो अथवा चाहिँ गर्न खोजेको के हो? रिसेन्टली हामीले एउटा अध्ययन पनि गरेका छौँ, विशेष गरी यो घरेलु श्रम र यो के अरे बेतलबी कामसँग जोडेर यो अक्सफाम र युवालयले गरेको थियो। यो अध्ययनको बेलामा पनि हामीले थुप्रै रेस्पोन्डेन्टहरू भेट्यौँ, पोलिसी मेकर्सहरूलाई भेट्यौँ। अब घरको कामलाई हामीले डिफाइन गर्ने बेलामा चाहिँ कामदार भन्ने नभन्ने, श्रमिकको रूपमा त्यसलाई इन्टरप्रिटेसन गर्ने नभन्ने भन्ने छलफल त छ, यो बहसकै विषय छ। हामी नीतिगत बहसमै छौँ। तर महत्त्वपूर्ण कुरा यसको के हो त भन्दा घरमा महिला अथवा पुरुष र विशेष गरी महिला आमा, दिदी, बहिनीहरूले जुन काम गर्नुहुन्छ, बिहान जो पहिला उठ्नुहुन्छ, बेलुका जो ढिलो, प्राय परिवारमा ढिलो सुत्नुहुन्छ, कामको कार्य घन्टा बढी छ, जसलाई आराम गर्ने समय थोरै छ। बरु कार्यालयको कामहरूमा हामीले आराम गर्ने समय मिल्छ, टिफिन समय मिल्दछ। व्यवसायमा हामीले चाहिँ आफ्नै व्यवसायहरू गरेको छौँ, उद्योग प्रतिष्ठानमा आराम गरौँ भन्दाखेरि त्यसका चाहिँ के नीतिगत व्यवस्थाहरू छन्। हाम्रो थुप्रै यस्ता उद्योग प्रतिष्ठान जागिरहरूमा चाहिँ हामीलाई सेफगार्डिङ पोलिसी अथवा आराम गर्ने नीतिहरू, छुट्टीका विषयहरू हुन्छन्। तर कहिलेकाहीँ हामीले ध्यान दिनुपर्ने के हुन्छ, जब चाडपर्वहरू हुन्छ अथवा हामी कोभिडको जुन हामीले लकडाउनको अवस्थामा परिवारमा बसेको थियौँ अथवा कुनै परिवारमा चाहिँ कुनै सेलिब्रेसन हुन्छ, त्यस्तो बेलामा झन् बढी यस्तो कामहरू बढी हुन्छ। भनेको जुन बेलामा आनन्द गर्नुपर्ने, जुन बेलामा रमाइलो गर्नुपर्ने, जुन बेलामा परिवारले चाहिँ खुसी साटासाट गर्नुपर्ने, त्यस्तो बेलामा यी कामहरू झन् थपिँदै जान्छन्। त्यसो भएर हामीले ध्यान दिएनौँ भने, यस्तो कामहरूको रिकग्निसनहरू गरेनौँ भने हामीले चाहिँ सोसियलाइजेसनको कुराहरूमा चाहिँ हामीले त्यही किसिमको हाम्रो प्रतिष्ठात्मक भन्छौँ, जुन प्याट्रियार्कल हामीले के अरे संरचनाको विकास गर्छौँ र त्यही सिकाइ चाहिँ हामीले ट्रान्सफर गर्दैछौँ। अब हामीले हाम्रा फर्मल एजुकेसन, इन्फर्मल एजुकेसनहरूमा चाहिँ घरको काम पनि काम हो र यो जोड्न खोजेको
कहाँनिर भने अब हाम्रा घरमा भएका काम यहाँले भनिसक्नु भएको छ। तपाईँ हामी कार्यालयमा गयौँ होला अथवा व्यवसायमा गयौँ होला, हाम्रा घरमा आमा दिदी बहिनी भाउजूहरू जो बसेर बिहानदेखि बेलुका ढिलासम्म काम गरिरहनु भएको छ, त्यो सम्मानजनक छ होइन। त्यसमा कता कता श्रमको कुरा अथवा कामदारको कुरा कतैबाट आयो भने हामीले जुन सम्मान गरिरहेका छौँ अथवा राज्यले जसरी देखेर होस् वा नदेखेर होस्, प्रत्यक्ष रूपमा त्यो एउटा सम्मान छ। यदि त्यो खालको नभइदिएको भए आज हामी यो अवस्थामा हुँदैन थियौँ होला भन्ने खालको एउटा भइरहँदाखेरि कता कता यो बिचमा आएर फेरि कतै यसलाई श्रमिक अथवा कामदारको रूपमा जोड्ने खोजिएको हो कि भन्ने एउटा मान्छेको आङ्कलन। यसलाई सजिलो गरी बुझ्नु पर्दछ। घरभित्र हुने काम महत्त्वपूर्ण काम छ, त्यो कामको रिकग्निसन हुनुपर्छ। त्यसको त मूल्य नै छैन, यति श्रमको चाहिँ मूल्य नै हुँदैन, यति सम्मानजनक श्रम छ। नीतिगत रूपमा सम्बोधन हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरा, घर परिवारमा विशेष गरी महिलाहरूले गरिरहेको योगदानको नेसनल इकोनोमीमा काउन्ट हुनु पर्यो। उहाँहरूले गरेको योगदान चाहिँ महत्त्वपूर्ण कति छ, देश बनाउने कुरामा, परिवार बनाउने कुरामा, समाज निर्माण गर्ने कुरामा उहाँहरूको महत्त्वपूर्ण योगदान के छ, कसरी छ भन्ने कुराको काउन्ट हुनु पर्यो। त्यो अहिलेको पछिल्लो सेन्ससमा हामीले त्यो छलफलको सुरुवात गरेका छौँ। र तेस्रो कुरो महत्त्वपूर्ण के हो भन्दा हामीले सम्मान त गरेका छौँ, तर सम्मान गर्ने कुरामा हामीले कसरी बुझ्नुपर्छ, घरको काम चाहिँ रोल डिभिजन हुनुपर्छ। घरको कामको अहिलेको हिसाबले हेर्ने भने त विशेष गरी चाहिँ महिला आमा दिदी बहिनीहरूलाई त्यसको मात्रै लोड छ। उहाँहरूले अध्ययनमा पनि हुनुहुन्छ, काम व्यवसायमा पनि हुनुहुन्छ, रोजगारीमा पनि हुनुहुन्छ, तर घरको काम पनि सक्नुपर्ने हुन्छ भनेको। यसरी हेर्दाखेरि चाहिँ हामीले वास्तवमा यसलाई सम्मान गर्ने भने घरको काम के हुनु त विभाजन हुनु पर्यो, कामहरूमा चाहिँ बाँडफाँड हुनु पर्यो, नम्बर 1। नम्बर 2 त्यसको रिकग्निसन हुनु पर्यो। नम्बर 3 के हो त महत्त्वपूर्ण कुरा भन्दा घरका डिसिसनका कुराहरू, निर्णयका कुराहरू अथवा घर बाहिरको सहभागिताको कुराहरूमा चाहिँ हामीले चाहिँ आलो पालो गर्नु पर्यो, यस्ता अवसरहरूको सिर्जना गर्नु पर्यो र त्यस्तो अवसरहरू सरी समानुपातिक हुनु पर्यो होइन। अब हामीले चाहिँ परिवारका सबै सदस्यहरूलाई घरभित्रको निर्णय प्रक्रियासँगै घर बाहिरका अवसरहरूमा पनि हामीले सिर्जना गर्नु पर्यो। घरको कामले जब उहाँहरूलाई चाहिँ अत्यन्तवर्ती दबाब हुन्छ, घरको काम सक्नुपर्ने हुन्छ, घर बाहिरका अवसरहरू अटोमेटिकली के हुन्छ त खुम्चिन्छन्। यो विषय हो, यसलाई चाहिँ हामीले एकदम सजिलो गरी बुझ्यौँ भने चाहिँ यसरी सजिलो गरी हामीले बुझ्न सक्दछौँ र त्यसले चाहिँ घरकोमा सबै परिवारका सदस्यले चाहिँ सम्मानित महसुस गर्ने र सबैले मेरो घरभित्रको काममा चाहिँ म पनि परिवारको सदस्य हुँ र मैले पनि योगदान गर्नुपर्दछ भन्ने त्यो भावनाको विकास गर्ने र असल नागरिकहरू घर परिवार तयार गर्ने कुराको चाहिँ महत्त्वपूर्ण छलफल हो भन्ने लाग्दछ मलाई। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामी कहाँ धेरै विषयवस्तु अन्तर्राष्ट्रियबाट आउने आइएनजिओ अथवा एनजिओहरूले चाहिँ त्यसलाई चाहिँ होइन समन्वय गर्ने त्यो खालको हिसाबले कतै हामी कहाँ यो यति सहजमा मिलेको परिवारभित्र श्रमका कुरा ल्याएर अथवा कामदारका कुरा ल्याएर कतै घरै बिग्रिनेको अवस्था हो कि एउटा आनन्दसँग बसेको परिवारभित्र विखण्डन ल्याउने हो कि भन्ने खालको त्यो आम नागरिकको एउटा चिन्ताको विषय पनि भनेर मैले यहाँलाई यो प्रश्न राखेँ। अब यसलाई त अब अर्को तरिकाले सोच्नु पर्यो। तपाईँको अहिले हामी परिवारका सदस्यहरू छौँ, घरमा कोही परिवारको सदस्य बिहान सधैँ चाँडै उठ्नुहुन्छ, बेलुका सधैँ ढिलो सुत्नुहुन्छ, परिवारको कुनै सदस्यलाई आराम गर्ने समय मिलेको छैन। र हाम्रो अध्ययनले के भन्यो भन्दा थुप्रै यस्तो खालको हजुरले भन्नुभएको परिवारका सदस्य जो घरको चाहिँ सेवामूलक कामहरू गर्नुहुन्छ, घर चलाउने काम गर्नुहुन्छ, उहाँहरू चाहिँ धेरै चाहिँ हामी विशेष गरी मानसिक हिंसाको होइन साइकोसोसल के अरे भाइलेन्सको शिकार भएको पायौँ। विभिन्न किसिमका के अरे दबावहरू, विभिन्न किसिमका के अरे गालीहरू अथवा विभिन्न किसिमको अरू खालका भावनात्मक के अरे पीडाहरू भोगेको हामीले प्राप्त गऱ्यौँ। अब यहाँ अनुसन्धानले घरमा बस्ने महिलाहरू जसो घरमा सेवा गरिरहनु भएको छ होइन, बिहान सबेरै उठ्नुहुन्छ, राति ढिलासम्म काम गर्नुहुन्छ अनि उहाँहरूमा बढी चाहिँ मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू चाहिँ देखिए। मैले त्यही जोड्दै थिएँ। अब हामीले अब यस्ता खालका हिंसाहरू देखिए। अब हामीले त वास्तवमा परिवारलाई असल परिवारलाई राम्रो हजुरले भने जस्तो चाहिँ उदाहरणीय परिवार बनाउनु, यस्ता कुरा सम्बोधन गर्नु पर्यो, घरमा चाहिँ सहयोग गर्नु पर्यो र परिवारबाटै हरेक नागरिक परिवारको हरेक सदस्यहरू चाहिँ परिवारबाटै खुसी हुनेको वातावरण तयार गर्नु पर्यो। अब हामीले त अहिले चाहिँ अब हामीले अब कहिलेकाहीँ आरोप पनि लाग्छ यस्तो विषयहरू बाहिरबाट आयो अथवा अन्तर्राष्ट्रिय सन्धि अभिसन्धि अथवा इन्टरनेसनल इन्स्ट्रुमेन्टहरू ल्यायो अथवा कसैले कुनै संस्थाहरू ल्यायो, त्यस्तो होइन। यो त नेपाल सरकारले छलफल सुरु गरेको विषय हो होइन। सङ्घीय मामिला
के अरे सङ्घीय तहका मन्त्रालयहरूले यो बहसहरू सुरु गरेको छन्। यो राष्ट्रिय योजना आयोगमा सेन्ससमा चाहिँ यस्ता विषयहरूलाई चाहिँ नेसनल इकोनोमीमा कसरी काउन्ट गर्ने र कसरी हामीले चाहिँ उनीहरूको रिकग्निसन चाहिँ हामीले चाहिँ सम्बोधन गर्न सक्छौँ भन्ने बहसको सुरुवात भएको छ। तर अब समस्या के हो भन्दा घरभित्रको कामको कुरालाई कसरी काउन्ट गर्ने र कसरी नेसनल इकोनोमीमा देखाउने भन्ने कुरा चाहिँ अब यो हामीले छलफल गरिरहेका छौँ। विभिन्न किसिमका विषयविज्ञहरूले, सरकारले, राष्ट्रिय योजनाले छलफल गरेको छ। तर अब यसले चाहिँ के गर्छ होला भने चाहिँ जब चाहिँ रिकग्निसन हुन्छ, रिकग्निसन हुने बित्तिकै त्यसले के हुन्छ, सम्मान हुन्छ, डिग्निटी हुन्छ। परिवारका सबै सदस्यले चाहिँ आफूलाई डिग्निफाइड महसुस गर्ने बित्तिकै परिवार चाहिँ अब एउटा चाहिँ असल परिवारको रूपमा अथवा खुसी परिवारको रूपमा चाहिँ स्थापित हुन्छ भन्ने मलाई लाग्दछ। अध्ययन गरिरहँदाखेरि, अनुसन्धान गरिरहँदाखेरि जो ठ्याक्कै घरमा बसेर काम गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ, एउटा घरलाई, सिङ्गो घरलाई सम्हालिरहनु भएको छ, त्यो घरका सदस्यहरूलाई सम्पूर्ण सेवा आफूले जस्तै कष्ट खाएर भए पनि उहाँहरूलाई खुसी बनाउने प्रयत्न गरिरहनु भएको छ। त्यो खालको प्रशंसा गर्दै पनि यहाँहरूको अनुसन्धानमा आएका उहाँहरूले भन्नुभएका कुरा चाहिँ के हो? महत्त्वपूर्ण अब हामीले यो दुईवटा विषयकोमा अनुसन्धान गरेको थियौँ। यो पटक चाहिँ घरमा काम गर्ने विशेष गरी अनपेड केयर वर्कको होइन बेतलेबी कामसँग जोडिएका महिलाहरूको कार्यबोझसँग जोडिएको विषयहरू र अर्को चाहिँ हामीले घरेलु श्रमिक महिलाहरूको विषयमा अध्ययन गरेका छौँ। यो पहिलो म अब बेतलेबी काममा जोडिने आमा दिदी बहिनीहरूको विषयलाई थोरै प्रश्न गर्न चाहन्छु। उहाँहरूको पहिलो चाहिँ कार्यबोझ धेरै छ, कामको रिकग्निसन छैन। परिवारका सदस्यहरू महिला र पुरुष दुवै व्यवसाय, काम, अध्ययन अरूमा पनि व्यस्तता हुँदाहुँदै पनि घर सम्हाल्ने काम, घरको जिम्मेवारी लिने काम चाहिँ विशेष गरी महिला सदस्यहरूको छ। यसले चाहिँ डबल दोहोरो तेह्रो कार्यबोझहरू छ। यही कारणले गर्दा उहाँहरूलाई आराम गर्ने समय कम छ, आफ्नो करियरको बारेमा सोच्ने समय कम छ। कहिलेकाहीँ घरको जिम्मेवारीको कारणले आफ्नो करियर छोड्नुपर्ने, अध्ययन छोड्नुपर्ने छ। र अब अविवाहिताभन्दा विवाहिता महिलाहरूको निम्ति चाहिँ यो खालको कार्यबोझ बढी देखिन्छ। यो सँगै घरको कार्यबोझ, परिवारको, बालबालिकाको, ज्येष्ठ नागरिकको घरमा अब आफ्नो खेती, किसानी, वस्तुभाउ यस्ता विभिन्न विषयहरूको चिन्ता गर्नुपर्दा र विभिन्न किसिमको घरमा परिवारमा हुने विभिन्न किसिमका आनी बानी व्यवहारका कारणले चाहिँ मानसिक हिंसा, मानसिक दबाव चाहिँ बढी देखिन्छ यो बेतलबी कामसँग जोडिएका महिला दिदीबहिनीहरूको कुराहरू हेर्दा। अब अर्को चाहिँ अब घरेलु श्रमिकहरूको विषय हेर्नुभयो भने चाहिँ अब उनीहरूको निम्ति के छ भन्दा यो खालको काम त छँदैछ घरभित्र, यो खालको आफ्नो घरको जिम्मेवारी लिनुपर्ने दायित्व त छँदैछ। अझै कतिपय अब घरेलु श्रमिकहरू त आफ्नो घर छोडेर सहरमा चाहिँ सुन्दर सपना देखेर जानुभएको छ र त्यो सुन्दर सपना देखेर गएका परिवारका विशेष गरी महिला घरेलु श्रमिकहरू अरू घरमा काम गर्नु परेको छ। गर्दाखेरि चाहिँ अब यो श्रम सम्बन्ध कस्तो छ भन्दा चाहिँ औपचारिक छैन होइन, अब लिखित सम्झौता छैन, सामाजिक सुरक्षाको विषय छैन, विधाको कुनै सुनिश्चितता गरिएको छैन। अनि त्यो भइसकेपछि उहाँको चाहिँ काम गर्ने घन्टा तोकिएको छैन, कहिले धेरै घन्टा काम गर्नुपर्छ, कहिले थोरै घन्टा काम गर्नु छ। विधाको कुनै व्यवस्थाहरू सुनिश्चित गरिएको छैन, कति विधा हुने के हुने, कहिलेकाहीँ बिरामी हुँदा पनि काम गर्नुपर्ने अवस्थाहरू छ। र कहिलेकाहीँ एउटा घरमा चाहिँ घरेलु श्रमिक रूपमा काम गर्नका निम्ति राखिएका के अरे घरेलु श्रमिकहरू चाहिँ उनीहरूले चाहिँ नातागोता इष्टमित्रका रूपमा पनि सानो काम चाहिँ आज गरिदेऊ न भनेर चाहिँ पैसा नदिकन काम गराएका घटनाहरू पनि छन्। र हामीले गरेको अध्ययनमा के देखियो भन्दा ठुलो सङ्ख्याका घरेलु श्रमिकहरू एकभन्दा बढी घरमा काम गर्नुहुन्छ होइन, तीनवटा घर, चारवटा घर, दुईवटा घरमा काम गरिरहनु भएको छ भनेको धेरै हाउसेस घरहरूमा काम गर्दा धेरै कार्यबोझ छ र धेरै अब दबाब पनि छ। उहाँलाई एउटा घरमा काम सकेर अर्को घरमा जानु पर्दाखेरि कहिलेकाहीँ यो कार्यस्थलमा हुने दुर्घटनाहरू, किन उहाँले त काम सक्नुपर्ने छ भन्दाखेरि छिटो काम गर्नुपर्ने होइन, अब सकाउनु पर्ने हुँदाखेरि कार्यस्थलमा हुने दुर्घटनाहरू पनि छ होइन। त्यो दुर्घटना भएको अवस्थामा फेरि गालीहरू गर्ने होइन, विभिन्न किसिमको आक्षेपहरू लगाउने र त्यस्तो पैसाहरू चाहिँ उनीहरूलाई नि तिराउने जस्तो खालको समस्या फिर्ता गर्नुपर्ने जस्तो खालको पनि भयो। र अर्को एउटा हामीले ध्यान दिनुपर्ने कुरा छ, उहाँहरूको जति धेरै घरहरूमा काम गर्दाखेरि हामीले गरेको अध्ययनले के गर्दा म्याक्सिमम उहाँहरूले कमाउने भनेको एउटा घरमा 2000-3000 सरदरमा देखिन्छ भने उहाँहरूले धेरै घरमा काम गर्नेहरूको पनि 10-12 हजारभन्दा बढी काम के अरे उहाँहरूले आम्दानी गरेको देखिँदैन। यो हिसाबले हेर्दाखेरि के देखिन्छ भने जति धेरै काम गरे पनि उहाँहरू चाहिँ यो अनौपचारिक के अरे अर्थतत्त्वमा रहँदै गर्दा कामको कार्यबोझ बढेको छ, आराम छैन होइन। अनि तर त उहाँहरूको चाहिँ आम्दानीको चाहिँ भोल्युम चाहिँ अत्यन्त कम छ। यता घरको कामको दबाब त फेरि छँदैछ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा हामीले यही बेलामा हेरेको थियौँ, उहाँहरूलाई चाहिँ यो बाहेक त कस्तो खालका कुनै खालका हिंसात्मक व्यवहारहरू
छ कि छैन भन्दा घरमा काम गर्ने बेतलबी के अरे सेवामूलक काम गर्ने महिलाहरूलाई पनि विशेष गरी यो मानसिक हिंसा ठुलो सङ्ख्यामा देखियो भने चाहिँ यो घरेलु श्रमिकको रूपमा काम गर्ने महिलाहरूमा पनि चाहिँ त्यो मानसिक हिंसाकै देखियो भने चाहिँ घरमा र कार्यस्थलमा दुवै ठाउँमा चाहिँ मानसिक हिंसा चाहिँ बढ्दो देखिन्छ। यो एकदमै महत्त्वपूर्ण राज्यको तर्फबाट स्थानीय सरकारको तर्फबाट चाहिँ ध्यान दिनुपर्ने विषय र हामी परिवारका विशेष गरी पुरुषहरूको दायित्वको कुरा गर्दाखेरि हामी पुरुषहरू जिम्मेवार पुरुष भएर चाहिँ ध्यान दिनुपर्ने कुरा छ। दुईवटा कुरा जोड्न चाहन्छु यसमै। अर्को चाहिँ हामीले यो घरेलु श्रमिकहरू कुरा गर्दाखेरि उहाँहरू कहीँ सङ्गठित हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूको विषयमा बोल्ने कुराहरूमा चाहिँ उहाँहरूको आवाजहरू चाहिँ एकीकृत छ कि छैन भनेर पनि हामीले अध्ययन गरेको थियौँ। अधिकांश घरेलु श्रमिक महिलाहरू चाहिँ यो सङ्गठित भएको देखिँदैन, उहाँहरू सङ्गठित हुन्न। यद्यपि केही गरिसकेका संस्थाहरूले उहाँलाई सङ्गठित गर्ने काम गर्नुभएको छ। नेपालका मुख्य ट्रेड युनियनहरूले चाहिँ उहाँहरूलाई सङ्गठित गर्ने काम गर्छ। यद्यपि ट्रेड युनियनको आउटरिच अझै पनि घरेलु श्रमिकसम्म पुगिसकेको छैन र हाम्रो अध्ययनको एउटा महत्त्वपूर्ण सुझाव के पनि छ भन्दा चाहिँ यो हाम्रो जुन ट्रेड युनियनहरू हुनुहुन्छ अथवा जुन के अरे नागरिक समाज संस्थाहरू हुन्छ जसले यस्ता श्रमका विषयमा रोजगारका विषयमा होइन विशेष गरी यो के अरे अनौपचारिक अर्थतन्त्रका विषयमा काम गर्नु छ, उहाँहरूको आउटरिच बढाउनु पर्यो र यो श्रम शिक्षा भन्छौँ हाम्रो श्रम शिक्षा लेबर एजुकेसनलाई चाहिँ औपचारिक र अनौपचारिक शिक्षामा चाहिँ इनबिल्ड गर्नु पर्यो। एउटा जस्तो उदाहरणको लागि एउटा परिवारको बालबालिका अथवा युवा किशोर किशोरहरूले चाहिँ विद्यालयमै अथवा आफ्नो फर्मल इन्फर्मल एजुकेसनमा चाहिँ यो श्रम शिक्षाको बारेमा थाहा पायो भने श्रमको सम्मान गर्दछ, हरेक श्रमिकको सम्मान गर्दछ, कामको सम्मान गर्दछ। ऊ घर आउँदै गर्दाखेरि उसले आफ्नो घरको परिवारको सदस्य जुनसुकै सदस्यले जुनसुकै काम गरेको पनि हरेक कामको महत्त्व छ, मूल्य छ। नेपालमा यतिखेर भने श्रमको सम्मान छैन। एक्ज्याक्टली त्यो उसले त्यो थाहा पाउँछ। र अर्को उसको घरमा कुनै कामदार हुनुहुन्छ, अब कुनै घन्टाको लागि अथवा दिनको लागि अथवा कुनै समयको लागि चाहिँ हरेक श्रमिकप्रति उसको सम्मान भावना हुन्छ। उसले यात्राको क्रममा उसको कामको क्रममा अध्ययनको क्रममा कुनै श्रमिकप्रति चाहिँ श्रमप्रति र श्रमिकप्रतिको उसको सम्मान हुन्छ। त्यही भएर हाम्रो अर्को एउटा महत्त्वपूर्ण के यो रिसर्चको सुझाव के छ भने श्रम शिक्षा महत्त्वपूर्ण छ। र दुईवटा यो अब यही हजुरले सोधेको प्रश्नमा जोड्न चाहन्छु र यसको लागि हामीले के गर्नुपर्दछ होला भनेर हेऱ्यौँ भने चाहिँ स्थानीय सरकारको एउटा महत्त्वपूर्ण भूमिका देख्दछौँ हामी। यो अध्ययनले पनि त्यो सिफारिस गरेको छ। पहिलो कुरा हामीसँग तथ्याङ्क छैन, कति हुनुहुन्छ त यस्तो कामहरू गर्ने, कुन खालको काममा कति हुनुहुन्छ, घरेलु श्रमिकको पनि छैन अथवा यो हामीले बेतलबी सेवामूलक काम गर्ने आमा दिदीबहिनीहरूको पनि कति योगदान छ, कति घन्टा छ भने एउटा चाहिँ हामीसँग तथ्याङ्क चाहियो। र यो हामीले स्थानीय सरकारले यसलाई तथ्याङ्कहरूलाई चाहिँ अद्यावधि गर्ने, यसलाई चाहिँ तथ्याङ्क सङ्कलन गर्ने काम गर्दछ। र घरेलु श्रमिकहरूलाई केही स्थानीय सरकारहरूले चाहिँ यो अभिलेखीकरण गरेर चाहिँ अब परिचय पत्र दिन पनि सुरु गर्नुभएको छ। त्यसको लागि स्थानीय सरकारले यसको एउटा कार्यविधि तयार गरेर घरेलु श्रमिकहरूलाई अब के अरे यो अभिलेखीकरण गर्ने र उनीहरूको अधिकार र संरक्षणलाई व्यवस्थित गर्ने भन्ने खालको गर्न सक्छ। दोस्रो कुरा चाहिँ कार्यविधिसँगै अभिलेखीकरण पछाडि चाहिँ हामीले श्रम शिक्षाको कुरा गरेँ। अनि अर्को कुरा चाहिँ उनीहरूलाई सङ्गठित गर्ने, जे भए पनि श्रमिकहरूको कलेक्टिभ भोइस महत्त्वपूर्ण छ होइन। जब उनीहरू युनियनाइज हुनुहुन्छ, अर्गनाइज हुनुहुन्छ, उहाँहरूको कलेक्टिभ भोइस हुन्छ। कलेक्टिभ भोइस हुने बित्तिकै कलेक्टिभ बार्गेनिङ हुन्छ। उहाँहरूले आफ्ना विषयहरू चाहिँ कलेक्टिभली राख्न सक्नुहुन्छ, चाहे स्थानीय सरकारसँग होस्, चाहे श्रम सङ्गठनहरूसँग होस्, चाहे चाहिँ अरू तहका सरकारका निकाय। त्यो त अब कानुनहरू बन्छ, ऐनहरू बन्छ होइन, पारिश्रमिक तोकिन्छ, कार्यान्वयन त हुँदैन फेरि होइन। जति हामीले चाहिँ ती श्रमिकहरूका आवाज हामी माथि पुर्याउँछौँ होइन, त्यसलाई त झन् ट्रेड युनियनहरू नै खोलेका छन्। संसदसम्म ट्रेड युनियनमै संलग्न भएर हिजो एउटा श्रमिक भएर काम गरेका नेतृत्व तहसम्म पुग्दा पनि हिजो त्यो आफूले जुन श्रम गरिरहेको थियो हिजोको आफ्नो पीडा उहाँहरूले बिर्सिनुहुन्छ क्यार। त्यस कारण पनि ती कानुन बनिरहँदा पनि ती कानुन कार्यान्वयन गर्नुपर्छ अक्षरशः भन्ने खालको चेत किन नखोल्या त? त्यो एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। नेपालको अहिले जो ट्रेड युनियनको प्रतिनिधित्व गरेर नेतृत्वमा सांसद हुनुभएका मन्त्री हुनुभएका नेतृत्वहरू चाहिँ उहाँहरूको श्रम बजारको पृष्ठभूमि हामीले याद गर्नुपर्छ। उहाँहरू धेरै के हुनुहुन्छ, अब औपचारिक अर्थतन्त्र अथवा चाहिँ व्यवस्थित श्रम बजारबाट आउनुभएको, उहाँहरू चाहिँ डेली वेज वर्करबाट त आउनुभएको होइन, उहाँ त दैनिक घन्टामा काम गर्ने श्रम बजारबाट आउनुभएको होइन। त्यही भएर भर्खरै मैले दिएको
सुझाव अथवा हाम्रो रिसर्चले दिएको महत्त्वपूर्ण कुरा भन्दा जो चाहिँ अनौपचारिक अर्थतन्त्रमा रहनुभएका त्यो श्रम बजारमा रहनुभएका जो के अरे श्रमिकहरू हुनुहुन्छ उनीहरूलाई युनियनाइज गर्नु पर्ला, उनीहरूलाई सङ्गठित गर्नु पर्यो, उनीहरूको आवाजलाई कलेक्टिभ गर्नु पर्यो। अबको नेपालको ट्रेड युनियनको मुभमेन्टमा उनीहरूको नेतृत्व चाहियो। तर कतिपय त पुग्नु भएको छ नि संसदमा होइन, समानुपातिक तर्फबाट हेर्ने भने संसदमा पुग्नु भएको छ, उहाँहरूको त बोली त सुनेन थिचिहालिन्छ। तर पनि अझै पनि म के भन्दछु भन्दा चाहिँ उहाँहरूले उठाइरहेका सवाल अहिले पनि औपचारिक क्षेत्रको बढी छ। उहाँहरूले अहिले भनौँ अहिले पछिल्लो समय हेर्नुभयो भने चाहिँ अब हामीले चाहिँ यो के अरे सामाजिक सुरक्षा कोषको कुरा गऱ्यौँ। सामाजिक सुरक्षा कोषले कसको बारेमा बोल्यो भन्दा जोसँग औपचारिक के अरे नियुक्ति पत्र छ, जसको मासिक तलब आउँछ, जसको कार्यालय छ, जसको जो नियमित चाहिँ अफिस जानुहुन्छ उनीहरूको बारेमा बोल्यो। तर बोल्नुपर्ने चाहिँ सामाजिक सुरक्षा कोषले अथवा सामाजिक सुरक्षाको कुरा कसको हुनुपर्थ्यो भन्दा चाहिँ जसको चाहिँ दैनिक ज्यालादारीमा काम गर्नुहुन्छ, जसको आज काम गरेर भोलि कामको सुनिश्चितता छैन, जो घन्टामा हिसाब गरेर काम गर्नुहुन्छ, जसको अरू सामाजिक सुरक्षाका कुनै उपायहरू छैनन्, जो कहीँ अभिलेखीकरण हुनुभएको छैन, अझ जसको चाहिँ स्वास्थ्यको इन्सुरेन्स छैन अथवा अरू खालको जीवन बिमासँग जोडिएको कुनै व्यवस्था छैन, जो बिहान कमाएर चाहिँ बेलुका चाहिँ घर चलाउनु पर्ने छ, ती श्रमिकहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषले चाहिँ सम्बोधन गर्नुपर्थ्यो। तर भयो के त भन्दा चाहिँ हाम्रा श्रमिक नेताहरू भनौँ अथवा हाम्रा चाहिँ राजनीतिक दलका नेताहरूले पनि जो औपचारिक अर्थतन्त्रमा क्रियाशील रहेका श्रमिकहरूका विषय चाहिँ भोकल भयो, उहाँहरू आफ्नो जहाँबाट प्रतिनिधित्व गर्नुभएको छ त्यहीको विषयमा बोल्नुभयो। उदाहरण लागि अहिले हेर्नु भने के अरे श्रमिक सङ्गठन उठाइरहेका विषय कहाँ छ त भन्दा चाहिँ के अरे बैङ्कमा काम गर्ने श्रमिकहरूका विषयहरू, निजामती क्षेत्रमा काम गर्ने श्रमिकको विषय हो, उद्योग प्रतिष्ठानमा काम गर्ने श्रमिकहरूको विषय। त्यो त उहाँहरू त जो अनौपचारिक क्षेत्रमा काम गर्नु भएको छ उहाँहरूको आवाज आजका दिनसम्म नि उठेको अवस्था छैन। एकदम अब यो आवाज चाहिँ केही विषय उठाउन कोसिस गरिएको छ। ट्रेड युनियनलाई म दोष दिन चाहन्न, उहाँहरूले उठाउनु भएन भन्नुहुन्छ, उठाउनु भएको छ। तर यो आवाज अझै एकीकृत गर्नु आवश्यक छ र यो आवाजको जसको सवाल उसको नेतृत्व भने जस्तै उहाँहरूलाई चाहिँ हामीले सङ्गठित गर्ने, युनियनाइज गर्ने र उहाँहरूलाई यो नेतृत्वमा अगाडि लगाएर त्यो डिसिसन गर्ने तहमा उहाँहरूलाई पुर्याउने गरी हामीले चाहिँ तयार गर्दै गयौँ, घरबाट तयार गर्दै लिएर गयौँ भने बल्ल यो विषय चाहिँ बढी भोकल हुन्छ भन्ने मलाई लाग्छ। यहाँहरूको अनुसन्धानबाट त्यही कुरा आएको छ, यहाँले सम्बन्धित ठाउँमा पुर्याउनु भएको छ। हामीले थुप्रै सुझावहरू दिएका छौँ। हाम्रो यो केही नीतिगत सुझावहरू छ, केही रणनीतिक सुझावहरू छ र केही हामीले कार्यक्रमगत सुझावहरू दिएका छौँ। केही सुझावहरू मैले यहाँलाई अहिले पनि भने अहिलेको श्रममा अझै हामीले चाहिँ संशोधन गर्नु आवश्यक छ। अझै पनि अनि अनौपचारिक अर्थतन्त्रमा रहेका श्रमिक यद्यपि यो हाम्रो चाहिँ घरेलु श्रमलाई श्रमको रूपमा चाहिँ सम्बोधन गरिसकेको छ, तर थुप्रै अनौपचारिक अर्थतन्त्रसँग जोडिएका श्रमलाई सम्बोधन गर्ने चाहिँ श्रम संशोधन गर्नुपर्छ, अभिलेखीकरण गर्नुपर्दछ यो। अनि त्यसपछि यो जुन अहिले चाहिँ श्रम कार्यालयहरू चाहिँ देशभरि जम्मा 11वटा छन्, यो कार्यालयहरूलाई चाहिँ धेरै सङ्ख्यामा लानुपर्छ र जुन यो श्रम इन्सपेक्टरहरू हुनुहुन्छ त्यसको सङ्ख्या बढाउनुपर्छ र अहिले विशेष गरी उद्योग प्रतिष्ठानहरूमा मात्रै चाहिँ नियमित अनुगमनहरू हुने काम गरिरहेको छ। त्यसलाई चाहिँ अब चाहिँ यो विशेष गरी घरभित्र हुने काम अथवा चाहिँ यो अनौपचारिक अर्थतन्त्रसँग जोडिएका श्रमिकहरूको कामलाई चाहिँ अनुगमन गर्ने, उनीहरूलाई अभिलेखीकरण गर्ने र उनीहरूको अधिकार सम्मान गर्ने काम गर्नुपर्छ। र अर्को चाहिँ रणनीतिक हिसाबले मैले भने जस्तै चाहिँ हामीले यो श्रम शिक्षाको कुरालाई बढाउनुपर्छ। हरेक श्रमको कति महत्त्व छ, कसरी देश बनाउनेकोमा, राष्ट्र निर्माणको कुरामा, घर बनाउने कुरामा उनीहरूको योगदान छ र किन डिफ्रेन्ट सेक्टरमा रहेका श्रमिकहरूको चाहिँ महत्त्वपूर्ण योगदान छ भन्ने खालको एजुकेसन चाहिँ हामीले गर्नु आवश्यक छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले मान्नै पर्ने कुरा के भन्दा हामीले सङ्गठित नगर्दासम्म, उनीहरू युनियनाइज नहुँदासम्म र उनीहरूले आफ्नो आवाजलाई एकीकृत गरेर उनीहरू भोकल नहुँदासम्म यो विषय जहिले पनि स्याडो हुन्छ। जति अरूले बोलिदिए पनि त्यो विषय के हुन्छ, जहाँ नीति निर्माण हुने ठाउँ हो, जहाँ त्यो कागज बन्ने हो, जहाँ कानुन बन्ने हो, त्यहाँ पुग्ने बेलामा फेरि छलफलको विषय हुन्छ। छलफलको विषय हुने बेलामा कसको अधिकारहरू काटिन्छ भन्दा जो सबैभन्दा पछाडि परिएको छ, जो टेबलको वरिपरि बसेर फाइनल के अरे डकुमेन्ट तयार गर्ने हो, त्यहाँ जसको प्रतित्व छ त्यसको विषय आउँछ, जसको प्रतित्व छैन अटोमेटिकली उसका विषय काटिन्छन्। आजसम्मको त्यो अभ्यास भएको भएर अब चाहिँ स्थानीय तह, प्रदेश तहको र सङ्घीय तहको नीति निर्माण तहमा चाहिँ उनीहरूको प्रतित्व निर्णय तहमा सुनिश्चित गर्ने कुरामा हामीले ध्यान दिनु आवश्यक छ। र फाइनल फेरि मेरो अझै पनि जोड के छ भन्दा यो विषयमा चाहिँ स्थानीय सरकारहरूको महत्त्वपूर्ण भूमिका छ। चाहे अभिलेखन गर्ने कुरा गर्नुहोस्, चाहे स्थानीय तहमा चाहिँ के अरे यस्ता विषयहरूलाई चाहिँ हेर्ने, अनुगमन गर्ने, अभिलेखन गर्ने चाहिँ डेस्कहरू बनाउने कुरा होस् अथवा फोकल व्यक्ति तोक्ने कुरा होस्, नियमन गर्ने कुरा होस् अथवा यस्तो कुराहरूमा चाहिँ सिपसँग जोडेर
के अरे बेतलबी श्रममा रहनुभएका आमा दिदी बहिनीहरूलाई चाहिँ सिपयुक्त बनाउने क्षमतायुक्त बनाउने कुराहरू नेतृत्व विकास गर्ने कुरा होस् अथवा चाहिँ यो के अरे घरेलु श्रमिक रूपमा काम गर्नुभएकाहरूलाई क्षमतावान सिपयुक्त बनाउने र नेतृत्व विकास गर्ने कुरा छ। स्थानीय सरकारले यसको नेतृत्व लिनुपर्दछ। स्थानीय सरकारले यो विषयको नेतृत्व लिएर तिनीहरूलाई सिपयुक्त क्षमतायुक्त बनाउने कुरा र यसलाई सरकारसँग जोड्नको निम्ति चाहिँ स्थानीय सरकारमा चाहिँ यस्ता के अरे अनौपचारिक अर्थतन्त्रमा रहनुभएका श्रमिकहरू स्थानीय सरकारमा आउने, स्थानीय सरकार चाहिँ त्यस्ता श्रमिकहरूसँग पुग्ने एउटा चाहिँ हामीले चाहिँ माध्यमहरू तयार गर्दै गयौँ, संरचनाहरू बनाउँदै गयौँ भने त्यसले चाहिँ उनीहरूको अधिकारलाई संरक्षित गर्ने र उनीहरूलाई चाहिँ सशक्तिकरण गर्ने कुरामा योगदान पुग्दछ। हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। यो समयको लागि पनि धेरै धेरै धन्यवाद। र यहाँहरूले जुन विषय उठान गर्नुभएको छ यो विषय अत्यन्त महत्त्वपूर्ण छ र यहाँहरूको यो प्राथमिकताको निम्ति आभार व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले घरेलु श्रमिकसँग जोडिएर केही जानकारी दिने प्रयास गऱ्यौँ। नेपालमा धेरै घरेलु श्रमिक हुनुहुन्छ, अनौपचारिकमा काम गर्नुभएका श्रमिकको कथाव्यथा धेरै छन्। यसलाई राज्यले सूक्ष्म तरिकाले अध्ययन गर्नुपर्छ र तथ्याङ्क सङ्कलन गर्ने काममा पनि राज्य लाग्नुपर्छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।